इतिहासप्रति हामीलाई गौरव बोध हुन्छ। हाम्रा पुर्खाहरूले कहिले पनि हरेस खाएनन्, कहिले पनि निराश भएनन्, निरन्तर सङ्घर्ष गर्दै रहे। त्यसो हुनाले मानव जातिको इतिहासलाई के भन्छन् भने सङ्घर्षको इतिहास हो। मानव जातिको इतिहास भनेको निरन्तर नयाँ नयाँ खोज र अनुसन्धान गर्ने इतिहास हो। यो निरन्तर खोज र अनुसन्धान गर्दै गर्दै हामी प्रत्येक समस्याको समाधान खोज्ने गर्दछ। समस्या छन् भने त्यसको समाधान छ, समस्या छ भने त्यसको समाधान छ। समस्या के हुन् पहिले पत्तो लगाउनु पर्छ। यो वैज्ञानिक सिद्धान्तको प्रतिपादन कार्ल मार्क्सले गर्नुभएको थियो। समाजलाई उहाँले चिन्नका लागि भन्नुहुन्छ, समाजलाई बुझ। अनि समाजलाई बुझेर मात्रै हुँदैन, त्यो समाजलाई बदल्ने काम पनि गर। सिर्फ बुझ्ने र बदलिने, रोग पत्ता लगाउने र रोगको औषधि दिने। त्यस हुनाले आजभन्दा 500 वर्ष अगाडि सुरु भएको यो वैज्ञानिक क्रान्तिको चरणमा हामी प्रवेश गरेका छौँ। र अब अहिले यो माइक्रो विज्ञान पदार्थको सूक्ष्मतम गहिराईतर्फ यो समाज अगाडि बढिरहेको छ। अन्तरिक्षको गहिराई पत्ता लगाउन खोजिरहेको छ। ब्रह्माण्डीय संरचनाको बारेमा, खगोलीय उत्पत्तिको खोजीको बारेमा लागिरहेको छ। सूचना प्रविधिको अति तीव्र विकास भएको छ। नयाँ नयाँ वैज्ञानिक अनुसन्धानले मानव मस्तिष्कलाई चुनौती दिने दिशामा त्यो अगाडि बढिरहेको छ। हामी सम्झौँ, लाखौं लाख वर्ष पहिलेको त्यो मानव जातिको उत्पत्तिको समय, पृथ्वीको उत्पत्तिको समय, आदि मानवबाट सुरु भएको यो मानव जीवन कसरी सबै चुनौतीहरूको सामना गर्दै, श्रम गर्दै अनि त्यो श्रम मात्रै होइन, शारीरिक श्रम मात्रै होइन, दिमागले सोचेको सचेत श्रम गर्दै अनि श्रमका जम्मै औजारहरू। हिजो तपाईहरुलाई थाहा छ, किसान दाजुभाइ दिदीबहिनीहरूले हलोले खेती गरिन्थ्यो। हलोले खेतका माटाहरूलाई खनेर दिनभरि लगाएर अनि त्यसलाई सम्याएर रोप्ने काम गरिन्थ्यो। तर अब नयाँ नयाँ प्रविधि आइसकेको छ, ट्र्याक्टर र नयाँ नयाँ चिज। एकै दिनमा, एकै घण्टामा बिघाका बिघा जग्गाहरू त्यसले जोत दिन्छ। धान काट्ने मेसिनहरूको तुरुन्तै धानलाई घरमा पुर्याएर अनि चामलमा रूपान्तरण गरेर विभिन्न काममा प्रयोग गर्नका लागि आधुनिकतम प्रविधिहरू, औजारहरूको उत्पादको विकास भइसकेको छ। मान्छेको बौद्धिक क्षमता बढिरहेको छ, उत्पादक श्रमहरू देखा पर्न थालेको छ, मानव चेतनामा प्रगति भइरहेको छ। यसरी विज्ञान र प्रविधिको वर्तमान विकासले सम्भावनाको अनन्त भण्डार खोलेको छ। हो हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले विश्वमा हासिल भएका जम्मै राम्रा कुराहरू र उपलब्धिहरूको बारेमा ज्ञान हासिल गर्नु पर्यो। त्यसलाई नेपालको आफ्नो परिस्थितिमा उपयोग गर्न सक्नु पर्यो। हामी कहाँ अझै पनि हामी प्रति बिघा उत्पादन, प्रति हेक्टर उत्पादन अत्यन्तै कम छ। हामीभन्दा 3 गुणा 4 गुणा त्यत्तिकै जग्गामा 4 गुणा बढी उत्पादन गर्छ। धानको उत्पादन गर्छन्, मकैको उत्पादन गर्छन्, गहुँको उत्पादन गर्छन्। खाद्यान्नको मात्रै होइन, सबै खालका
चिजहरू त्यसको उत्पादन अत्यन्तै थोरै समय थोरै ठाउँमा धेरै अनि कुनै थोरै समयमा छिटो यी सबै हुने गरेको पाइन्छ। त्यसको निम्ति पानीको सिँचाइको व्यवस्थाको आफ्नो पक्ष छ। अत्यन्तै आधुनिक बीज बिजनको महत्त्व छ। त्यहाँभित्र फर्टिलाइजरको ठुलो महत्त्व छ र यी सबैको सन्दर्भमा पनि अब मान्छेले म्यानुअलको प्रयोग अर्थात् हामी कहाँ रासायनिक मलहरू होइन। ल यहाँ मोबाइल नबजाउँ है, हिजो पनि मैले भनेको थिएँ, यहाँ चाहिँ छैन। हिजो त बागमतीमा भनेको थिएँ क्या र आज पनि बागमती नै पर्यो। त्यसैले यहाँ बस्दाखेरि मोबाइलमा कुराकानी गर्ने कुराहरू, मोबाइललाई अन गर्ने कुराहरू बन्द गर्नुपर्छ। र नेताहरूलाई नै सिकाउनु पर्दा त गाह्रो पो भन्ने पर्दा। त्यसैले म एउटा कुरा जोड दिने गरेको छु, दिमागमा जोड दिनुहोस्। मैले गरिने कुनै पनि कुराको के प्रभाव पर्छ, असर पर्छ भनेर सोचेर चल्नुहोस्। यी सबै कुराहरूको सन्दर्भमा हामीले वास्तवमा चाहेको के? हामीले अहिलेसम्मको सुन्दर समाजमध्ये समाजवादी समाजलाई अहिलेसम्म सुन्दर ठान्दछ। र यो समाजवाद भनेकै के हो भने यो सामाजिक सम्पत्तिमाथि सामूहिक स्वामित्वको सिद्धान्त हो। उत्पादनका सबै साधनहरू र स्रोतमाथि सामूहिक स्वामित्व र नियन्त्रण कायम गर्ने सिद्धान्तको नाम हो। समाजवाद भनेको समानता र न्याय, उत्पादन र उपभोग यी सबैमा सबैको चासो र सरकारको र उनीहरूले प्राप्त गर्ने उपलब्धिको नाम हो। यस अर्थमा हामीले अगाडि बढ्दै जाने क्रममा सोच्नै पर्ने, ध्यान पुर्याउनै पर्ने कुरा के छ भने कि आजसम्मको हाम्रो इतिहास कुन प्रक्रियाबाट अगाडि बढ्यो र अब हाम्रो भोलिको भविष्य कस्तो हुनेछ। जसले विगत इतिहासको ज्ञान राख्दैन र भोलिको भविष्यको बारेमा परिकल्पना गर्दैन, त्यो मान्छेले केही पनि गर्न सक्दैन। तर विगतको कुरा मात्रै कोट्याउँछ, भविष्यको मात्रै गफ हाँकेर हिँड्छ भने पनि काम लाग्दैन। तीनटा कुराहरू चाहिन्छ, विगत भविष्यको कुरा, विगतको इतिहासको कुरा, अहिलेको वर्तमानको कुरा, भोलिको भविष्यको कुरा। विगत इतिहासको पनि ज्ञान हासिल गर्नै पर्छ। कस्ता कस्ता अप्ठ्याराहरू पार गर्दै आजको अवस्थामा आइपुगेको छ भन्ने कुरालाई हेक्का राख्नै पर्छ। आजसम्म यो बिन्दुमा ल्याउने काममा भूमिका खेल्ने व्यक्तिहरूको उच्च मूल्याङ्कन र प्रशंसा गर्नै पर्छ। देशको अस्तित्वको सवाल होस्, समाज विकासको सवाल होस्, समाजले हासिल गरेको प्रगतिको सवाल होस्, या जुनसुकै क्षेत्रमा पनि हाम्रा पुर्खाले खेलेको भूमिकाको हामीले उच्च मूल्याङ्कन गर्नै पर्छ, त्यो जोसुकै किन नहोस्। तर आजका चुनौतीलाई पनि हामीले बिर्स्यौँ भने, आजका अप्ठ्याराहरू के छन् त्यो थाहा पाएनौँ भने, अहिलेको परिवेश कस्तो छ भने त्यो हामीले थाहा पाउन सकेनौँ भने, र अघि बढ्नुपर्ने हाम्रो उद्देश्य के हो त्यो थाहा पाउन सकेनौँ भने, र हामी यो जीवन किन बिताइरहेका छौँ, के का लागि, यो बुझ्न सकेनौँ भने हाम्रो कुनै उपादेयता रहँदैन। त्यसो हुनाले विगतमा टेक्ने, वर्तमानलाई बुझ्ने र भविष्यलाई लक्षित गरेर अगाडि बढ्ने काम गरियो भने बल्ल राजनीति सफल हुन सक्दछ र जीवनको पनि कुनै सार्थकता हुन सक्दछ। त्यसो हुनाले हाम्रो राजनीतिको मूल पक्ष नै के हो भने जनता। नेपालको राजनीतिको मूल पक्ष भनेकै नेपाली जनता र नेपाल देश। हामी हाम्रो पार्टीको पनि मूल उद्देश्य
नेपाल राष्ट्रको हित गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने, नेपालको सार्वभौम सत्तालाई जोगाउने, नेपालको स्वाभिमानलाई माथि उठाउने, नेपालको आन्तरिक मामिलामा कुनै किसिमको हस्तक्षेपलाई स्वीकार नगर्ने, सिर ठाडो पारेर नेपाली भएर हिँड्नका लागि हिँड्ने कुरामा गौरव बोध गर्ने। दोस्रो, सबै खालका तानाशाही अधिनायकवादी प्रवृत्तिका विरुद्धमा जुझ्नका लागि अग्रसर हुने, खुला र लोकतान्त्रिक परिवेशको निर्माण गर्ने, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्ने, लोकतान्त्रिक परिवेश तयार गर्ने। निरङ्कुश प्रवृत्तिले लोकतन्त्रलाई मन पराउँदैन, खुलापनलाई मन पराउँदैन, आलोचना र सुझावलाई पनि मन पराउँदैन, आफूलाई सबै थोकको सर्वै ठान्दछ। त्यसमा अहङ्कारी प्रवृत्ति हुन्छ, दम्भावी हुन्छ, मैमत्त हुन्छ दम्भले। तर लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्नेहरूले अरूलाई सम्मान गर्दछन्, अरूको कुरा सुन्दछन्, ध्यान दिएर सुन्दछन्, बेठिक छ भने त्यसलाई फेरि प्रश्न पार्दछन्, ठिक छ भने स्वीकार गर्दछन्। र राम्रा कुरालाई स्वीकार गरेर मान्छेको हाइट घट्दै, मान्छेको महत्त्व बढ्छ। त्यसो हुनाले हामीले लोकतन्त्रका मान्यताहरूलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र तेस्रो पक्ष छ जनताको जीविका, जनजीविका र सामाजिक परिवेशमा परिवर्तन। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा, यी 7वटा आधारभूत कुराहरू हुन्। यसको प्रत्याभूति हुनुपर्दछ। भोकै मर्नु पर्ने, अपमानको घुट पिएर सहनु पर्ने, अत्याचार सहेर बस्नु पर्ने र हिंसाहरू, यातनाहरू, वेदनाहरू सहेर बस्नु पर्ने, यो स्थितिलाई हामी अन्त्य गर्न चाहन्छौँ। जनताको जीवनलाई सुखी बनाउन चाहन्छौँ, जनताको जीवनलाई खुशहाल बनाउन चाहन्छौँ। जनताको जीवन कब खुशहालीपूर्ण हुन्छ भने जब उसको बाँच्ने अधिकारलाई सम्मान गरिन्छ। इतिहासमा यस्तो समय पनि थियो मान्छेको बाँच्ने अधिकार थिएन। दास युगमा दास मालिकले मान्छेलाई मार्दिन्थ्यो, किन राख्नु मार्नु। जब उसको उत्पादनको आवश्यकता महसुस गरिसकेपछि बल्ल दास बनाउन थाल्यो, अनि दास बनाइसकेपछि कृषि दास बनाउन थाल्यो, त्यसपछि मजदुर बनाउन थाल्यो, नोकरको रूपमा प्रयोग गर्न थाल्यो, अब ज्यालादारीको रूपमा अगाडि बढ्न थाल्यो। समान हैसियत र अधिकार, आफ्नो खुबी र क्षमता अनुसारको पारिश्रमिक, यो अधिकारको प्रत्याभूति हुन थाल्यो। त्यसो हुनाले मान्छेको जनजीविकाका समस्याहरूलाई, जीवनयापनका समस्याहरूलाई, युवाको रोजगारीका समस्याहरूलाई सम्बोधन गर्ने तेस्रो कुरो हुनुपर्दछ। त्यसो हुनाले जनता, मात्र जनता नै हाम्रो राजनीतिको केन्द्रबिन्दुमा हुनुपर्दछ। जनतालाई बिकाउ माल ठान्ने पनि होइन र जनता मध्ये महिलालाई उपभोगको वस्तु पनि ठान्ने होइन। जनतालाई आदेश पालक मात्रै पनि ठान्ने पनि होइन। समान हैसियत प्रदान गर्ने र खुबी क्षमता र उसमा रहेको खुबी क्षमता र उत्पादकत्वको आधारमा उसको मूल्याङ्कन गर्ने। अल्छी, मेहनती, तीक्ष्णता र बोधुपन, यी पक्ष त हुन्छन्, तर पनि सबै मान्छेमा केही न केही खुबी हुन्छ नै। एउटा क्षेत्रमा असफल छ भने अर्को क्षेत्रमा सफल हुन सक्दछ। त्यसो हुनाले कुनै पनि मान्छेले निराश हुनुपर्ने आवश्यकता छैन।
आफ्ना आफ्ना क्षेत्रको पहिचान गर्नुपर्छ। तपाईँ गीत गायन गरेर पनि आफ्नो नाम चमकाउन सक्नुहुन्छ, नृत्य गरेर पनि तपाईँ आफ्नो नाम चमकाउन सक्नुहुन्छ, ढोलक बजाएर पनि तपाईँ खुबी देखाउन सक्नुहुन्छ, कारपेन्ट्री गरेर पनि तपाईँले खुबी देखाउन सक्नुहुन्छ, तपाईँ पत्रकारिता गरेर पनि आफ्नो खुबी देखाउन सक्नुहुन्छ, लेख लेखेर तपाईँ खुबी देखाउन सक्नुहुन्छ, वाचन गरेर आफ्नो खुबी देखाउन सक्नुहुन्छ, उत्पादनका विभिन्न क्षेत्रमा लागेर राम्रो कृषक भएर पनि तपाईले खुबी क्षमता देखाउन सक्नुहुन्छ, राम्रो माछा पालक भएर, राम्रो कुखुरा पालक भएर, राम्रो महको उत्पादनकर्ता भएर, जुनसुकै क्षेत्रमा तपाईले हात हाल्नुहोस् त्यस क्षेत्रमा तपाई राम्रो गर्नुभयो भने तपाईको बेग्लै गरिमा बढ्छ। पर्वत जिल्लामा मोर्चिडी जाने मैले मौका पाउँदाखेरि एउटा घरमा म पसेँ। त्यो घरको मालिक, घरका ती मानिस बिचरा रोजगारी नपाएर भौतारिँदै थिए। घरको ऋण काटेर 2 लाख रुपैयाँ लिएर विदेश जान चाहे। दलालहरूले 2 लाख रुपैयाँ पनि खाइदिए, विदेश जाने मौका पाए। निराश भए, आत्महत्या गर्ने उनमा विचार पलायो। तर त्यो कुरा थाहा पाइसकेपछि समाजको एकजना समाजसेवीमा दया आयो। उनले भने तिमीलाई म 2टा गाई दिन्छु, त्यसपछि उनले 2टा गाई पाल्न सुरु गरे। 2टा गाईबाट उनले दूध उत्पादन गर्न थाले, दूध बिक्री गर्न थाले। दूधको बिक्रीबाट आएको आम्दानीबाट 10वटा गाईहरू किने, 50वटा गाई किने, 100वटा गाई किने, 200 गाई किने। मान्छेलाई रोजगारी उनले दिन थाले। उनले एउटा पसल खोले, मिठो दूध, 1 चम्चा पनि पानी नमिसाएको दूध। हामी कता दूध बिक्री गर्नु पर्यो भने घैटाका घैटा पानी मिसाएर हामी बेच्छौँ अनि हाम्रो इज्जत खत्म। व्यापार चौपट, लोभले लाभ, लाभले बेलाभ, त्यस्तो गर्न हुँदैन। उनले 1 चम्चा पनि पानी नमिसाइकन दूध बेचेपछि सारा बजारमा अब मान्छे चिया खानै छोडिदिए। त्यही जाने, मजाले दूध खाने, तगडा तगडा पालमान बन्न थाले। हाम्रो मन्त्रीजी जस्तै। छोराछोरीहरूलाई खुवायो, उसको हाइट कति बढेकै छ। दूधमा त्यो पोषक तत्व हुन्छ, हाइट बढाइदिन्छ। दूधमा र अन्डामा ख्याल गर्नुहोस् है। जसले धेरै अन्डा खुवाउँछ र दूध खुवाउँछ उसको छोराछोरीहरू हृष्टपुष्ट हुन्छ र अग्लो हुन्छ। अनि त्यो सबै भइसकेपछि उनले सारा परिवारको निम्ति उनले निकै ठुलो आम्दानीको जगेर्ना गर्थे। यस्ता उद्यमीहरू तपाईहरू पनि जुन असली तपाईहरू मध्ये नै कोही हुन सक्नुहुन्छ। अहिले तपाईहरू प्रत्येक अब त्यहाँ अगाडि बढ्न थाल्नुभएको छैन। रोजगारीका लागि विदेश जानुपर्ने छैन, आम्दानीका लागि विदेश जानु पर्दैन। हाम्रै देशमा आम्दानीका थुप्रै सम्भावना छ। कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिन्छु। कृषिको आधुनिकीकरण गर्ने, यसको व्यवसायीकरण गर्ने र त्यसको यान्त्रिकीकरण गर्ने यो तरिकाबाट कृषिको हामी विकास गर्न चाहन्छौँ। राज्यले त्यही नीति बनाउनुपर्छ। हामीले कृषिमा त जोड दियौँ तर बजारसँग जोड्न सकेनौँ भने काम छैन त्यसको। कृषिमा त जोड दियौँ, बजारसँग जोड्यौँ तर एक्लै किसानभन्दा सामूहिकतामा गयौँ भने सबैलाई लाभ पनि हुन्छ। त्यसैले सामूहिकतालाई, सहकारितालाई हामी प्रोत्साहन दिन्छौँ। किन समाजवाद तर्फको यात्रा हो हाम्रो र समाजवाद सामूहिकतामा र सहकारितामा बाँच्दछ। र एकले अर्कालाई सहयोग गर्नै पर्ने हुन्छ। कसैले गाईको हेरविचार गर्ने, कसैले दूधको मार्केट बजारको बारेमा बन्दोबस्त गर्ने, कसैले बजारको अध्ययन गर्ने, कसैले त्यहाँ चाहिने पर्ने सामान खरिदको काममा जुट्नु पर्ने,
यी जम्मै कामहरूमा सबैले कामको बाँडफाँड गरेर लाग्न सकिन्छ। यस अर्थमा कृषि उद्यममा, कृषि क्षेत्रमा लाग्ने कुराले इज्जत घट्ने होइन, बढ्छ। यो कृषि उद्यमको रूपमा अगाडि बढाउन सक्नुपर्छ, उद्यमशीलता। र यी सबै बजारसँग जोड्नका लागि फेरि बाटाघाटा हो, यसलाई भौतिक पूर्वाधारको विकासमा राज्यले दिनुपर्ने ध्यान, क्वालिटीको काम, छिटो छिटो काम, कम खर्चमा धेरै गर्न सकिने कामहरू गर्नुपर्दछ। त्यसपछि हामीले मानिसहरूको शिक्षामा र स्वास्थ्यमा जोड दिनुपर्छ, सिप विकासमा जोड दिनुपर्छ। सिप हासिल गरेका मान्छेहरू उद्यमशीलतामा लाग्दछ। नेपालमा पर्यटन विकासको विशाल सम्भावना छ, जलविद्युत विकासको विशाल सम्भावना छ, उद्योग धन्दा कल कारखानाहरू खोल्न सकिन्छ। तर यी सबै चिजको निम्ति हामीले गहिरो अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने र आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्ने। त्यसको निम्ति हामीले अब औद्योगिक क्रान्ति मात्रै होइन, अब प्रौद्योगिकी क्रान्ति भइसक्यो, टेक्नोलोजिकल रेभोल्युसन। अब टेक्नोलोजिकल रेभोल्युसन मात्रै होइन, अब त डिजिटल रेभोल्युसन, डिजिटल इकोनोमी। अर्कोतर्फ हामीले पर्यावरणलाई ध्यान दिएनौँ भने फेरि मान्छेको जीवन कहिले स्वस्थ पनि हुँदैन। प्रकृतिको कोप भाजन बन्न पुग्दछौँ। सिर्फ प्रकृतिको संरक्षण गर्ने जगेर्ना गर्ने, वन जङ्गलको समेर्ना गर्ने, पानीको मुहानको रक्षा गर्ने, पानीको स्रोतको ठाउँको सुनिश्चितता गर्ने, चुरेको संरक्षण गर्ने। चुरेको संरक्षण गर्नुभयो भने तराईका जमिन अनि बल्ल उर्वर हुन सक्दछ। त्यसो हुनाले यी जम्मै चिजको प्याकेजको आधारमा अगाडि बढ्नुपर्छ। समय कम छ, मैले तुरुन्तै एयरपोर्ट जानुपर्ने छ, कुराहरू त धेरै छन्। अब अन्तमा म के भन्छु भने कि अब छिटै आउँदैछ चुनाव। तपाईँ किसानहरू भए पनि ध्यान दिनुहोला, अहिले विभिन्न ठाउँमा राष्ट्रिय सभाको चुनाव हुन गइरहेछ। राष्ट्रिय सभाको चुनाव, त्यसको निम्ति पनि हामीले ध्यान दिएर लाग्यौँ भने हामी र हामीसँगको गठबन्धनका दलहरू यी सबैले राष्ट्रिय सभाको जम्मै सिट जित्नेछ। राष्ट्रिय सभाको चुनावपछि उपनिर्वाचन भयो भने त्यहाँ पनि हामी जित्नेछ। वैशाख महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। र स्थानीय तहको चुनाव तपाईँलाई थाहा छ, देशभरिमा 460 वटा गाउँपालिकाहरू छ, देशभरिमा 293 वटा नगरपालिकाहरू छ, जम्मा जम्मी 753 वटा स्थानीय तहहरू छन्। र 753 को 1506 जना मेयर, उपमेयर, प्रमुखको चुनाव हुनेछ। त्यसै गरी 6742 वटा वडाहरू छन्। यी प्रत्येक वडामा 5 जनाको दरले झन्डै 35031 जनाको चुनाव हुनेछ। यी सबै चिजको निम्ति हामीले तयारी गर्नुपर्छ। तपाईहरु आफ्नो आफ्नो गाउँ ठाउँमा